1965 सालको कार्तिकको 27 गते हामीले हाम्रो दललाई त्यतिखेरको निर्वाचन आयोगमा पहिलोचोटि जानकारीको लागि हामीले दर्ताको लागि दिएका थियौँ। त्यसपछि हामीले विभिन्न चुनावहरूमा भाग लिँदै आयौँ। हो, हामी सङ्घीय संसदमा पुग्न सकेनौँ, प्रदेश संसदमा पुग्न सकेनौँ। तर अचम्मको कुरा छ, हामीले जतिवटा चुनावमा जसम्म भाग लियौँ, नेपालको कुनै पनि भोट हाल्ने ठाउँमा बाकसमा हाम्रो खाली भएन, कुनै पनि ठाउँमा खाली भएन। सबै ठाउँबाट हामीलाई एउटा दुईटा भोट, 10-12वटा भोट, 1000-2000 भोट आइरहेको जतासुकैबाट। हामी पुग्न नसके तापनि यो किन हो कि एक हौँ हाम्रो भाषाको हिसाबले, हाम्रो वेशभूषाको हिसाबले, हाम्रो भावनाको हिसाबले हामी नेपाल देश हाम्रो पितृभूमि हो, कसैको मातृभूमि हो। त्यो भावनाका आधारमा हामीहरू संसारभरिका नेपालीहरू एक हौँ। अब चाहिँ सारा संसारभरिका 8 करोड नेपालीहरू सचेत रूपमा, राजनीतिक रूपमा सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्दछ भन्ने हाम्रो पहिलो नाराको अर्थ हो। मौलिकपन बोकेको दर्शन हो। त्यसकारण यसको नाम नेपाल आमाकै नामबाट राख्नु पर्दछ भनेर हामीले नेपाल बात राख्न पुगेका हौँ। यसै गरिकन हामीले खोज अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि अब नेपालको शासन व्यवस्था कस्तो हुनुपर्दछ भन्ने कुरामा हामीले गहिरो अध्ययन गऱ्यौँ, व्यापक अध्ययन गऱ्यौँ। नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको पनि हामीले अध्ययन गऱ्यौँ। अनि विश्वका विभिन्न मुलुकहरूको अध्ययन गर्दै जाँदाखेरि नेपालको सन्दर्भमा, नेपालको सापेक्षतामा, नेपालको धरातलीय यथार्थमा एउटा नयाँ चिज जन्म्यो। यहाँ जुन मैले सोचेकै थिएन, कल्पना गरेकै थिएन, न त हाम्रो साथीहरूले सोच्नु भएको थियो, नयाँ चिज जन्म्यो। त्यो नयाँ चिज भनेको अब नेपालमा कम्युनिस्टहरूको शासन व्यवस्था होइन, राजतन्त्रको शासन व्यवस्था होइन, नेपालमा प्रजातान्त्रिक व्यवस्थाको जुन काङ्ग्रेसीहरूको शासन व्यवस्था होइन, बदेशवासीको शासन व्यवस्था होइन, तर नेपाली तन्त्र, नेपालीको आफ्नै स्वामित्व, अपनत्व भएको आफ्नै खालको शासन पद्धति नेपालमा चाहिन्छ। वडादेखि केन्द्रसम्म भनेर नयाँ पद्धति, नयाँ प्रणालीको जन्म भयो, जसको नाम हामीले नेपाली तन्त्र राख्यौँ। अब हामीले नेपालको सुरक्षा गर्नु छ। अस्ति भर्खर हजुरले सुन्नुभयो, हाम्रो चाहिँ महाकालीमा धामीजीलाई उतापट्टिको चाहिँ सुरक्षा कर्मीले त्यो तुइन काटिदिएर उहाँको चाहिँ त्यहाँ हत्या गर्यो उनीहरूले, एउटा नेपाली नागरिकको। कति जघन्य अपराध गरेको छ हिन्दुस्तानको त्यो सुरक्षा कर्मीले, जो त्यहाँ सिक्युरिटी बोर्डर फोर्सको रूपमा त्यहाँ रहेको थियो। आज यस्तो खालको थुप्रै नेपालीहरूले हिन्दुस्तानी सीमा सुरक्षा बल दलद्वारा अपमानित हुनु परेको छ, पीडा सहनु परेको छ। त्यसकारण यो अवस्थामा हिन्दुस्तानको यहाँ राजनैतिक हस्तक्षेप छ, आर्थिक हस्तक्षेप छ, सांस्कृतिक हस्तक्षेप छ, धार्मिक हस्तक्षेप छ, सामाजिक हस्तक्षेप छ। नेपाली नागरिक, नेपाली जाति जो स्वदेश र विदेशभरि छरिरहेका छन्, सबैको रक्षा गर्नु हाम्रो कर्तव्य हो। सबैको हक हित अधिकारको लागि लडाइँ गर्नु हाम्रो कर्तव्य हो। एउटा महान दर्शन लिएर, महान भिजन, मिसन र एक्सन प्लान सहित हामीहरू अगाडि आएका छौँ। हामीहरूले नेपालको विकासको लागि 18 वर्ष गुरुयोजना बनाएका छौँ। 18 वर्षमा कुनै पनि प्राकृतिक प्रकोपहरू भएनन् भने, नराम्रो दुर्घटनाहरू निम्तेन भने 18 वर्षमा आज हामी राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 13 वर्ष पुरा गरेर 14 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हामीहरूले यो कार्यक्रम गर्दैछौँ र हामी विभिन्न दलहरूका बिचमा पनि जुन एकता भयो, त्यो एकताको पनि हामीले घोषणा गरिसक्यौँ। र आजको यो विशेष दिनमा हामी सबैजना हर्षित भएर आजको यो कार्यक्रम मनाइरहेको अवस्था हो। र अब हामी आजको हाम्रो कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ। आजको यस कार्यक्रमलाई हाम्रो सञ्चालकज्यूले जसरी सञ्चालन गर्नुभयो, अनि जो जति प्रियजनहरू यस कार्यक्रममा सहभागी हुनुभयो, मञ्चमा या हाम्रो दर्शक वृन्दहरू रहने ठाउँमा, हजुरहरू सबैलाई म फेरि पनि धन्यवाद टक्राउँदछु हजुरले समय दिनुभएको लागि र विभिन्न हिसाब किताबले जुन सहभागिता जनाउनु भयो यसको लागि म हजुरहरूप्रति आभार प्रकट गर्दछु। अब आज खास गरिकन हजुरहरूले देख्नुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, यो दल 2065 साल श्रावणको 30 गते बिहिबारको दिनमा अपराह्न 2 बजेदेखि 4 बजेसम्म तकिया गल्ली चोक भगवान पाउमा स्वयम्भूमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 15 मा 7 जना त्यतिखेरका राष्ट्रभक्त
युवाहरूले जन्माउनु भएको दल हो, जसमा संस्थापकहरूमध्ये यतिखेर आजको विशेष अवस्थामा हामी 2 जना संस्थापकहरू यहाँ उपस्थित छौँ। अरू संस्थापकहरू विशेष कारणवश विभिन्न जिल्लाहरूमा हुनुभएको हुनाले आइपुग्न सक्नु भएन। अनि हामीहरूले के सोच्यौँ भने नेपालमा अब नयाँ ढङ्गले वैकल्पिक विचारधारा, वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक दलको रूपमा नयाँ काम हामीले गर्नुपर्दछ। अनि हामी त्यस्तो मान्छे बन्नु पर्यो। अबको नयाँ राजनीतिक दललाई नेतृत्व गर्नेहरू नयाँ मान्छे बनेर, नयाँ नेपाली बनेर, नयाँ नेपालीमा रूपान्तरित भएर अनि बल्ल हामी नयाँ नेपालीले नयाँ नेपाल बनाउन सक्छौँ भन्ने सोच लिएर हामीहरूले यो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल यो दल गठन गर्न पुगेका हौँ। यो दल गठन गर्नभन्दा अगाडि यसको लामो पृष्ठभूमि छ। हामीले यो दल गठन गर्नका लागि सबभन्दा पहिला कुनै पनि राजनीतिक दलको लागि मार्गदर्शन सिद्धान्तहरूको आवश्यकता पर्दछ, विचारधाराको आवश्यकता पर्दछ। त्यसको लागि हामीले धेरै मेहनत गर्नु पर्यो। खास गरिकन हाम्रो माथि हजुरहरूले देख्न सक्नुहुन्छ नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद। यो हाम्रो दर्शन, नेपालवाद भनेको हाम्रो दर्शन हो, नेपाली तन्त्र भनेको हामीले ल्याउन खोजेको शासन प्रणाली हो। अनि यी नेपाली तन्त्र, नेपालवाद र नेपाली राष्ट्रवादको जगमा खडा हुनेछ। त्यसकारण अब नेपालमा हामीहरू साँच्चै नै नेपाललाई रूपान्तरण गर्ने हो भने यसको आधारमा हामीहरू आफैलाई रूपान्तरित गरौँ र हामी एउटा सच्चा नेपालवादी बनौँ, नेपाली तन्त्रवादी बनौँ र नेपाली राष्ट्रवादी बनौँ। त्यस्ता मान्छेहरूले मात्रै यो देशको कायापलट गर्न सक्दछन् भन्ने कुरामा हामी विश्वास गर्दछौँ। यसको साथसाथै यो दर्शन, सिद्धान्त, विचारधारा प्रतिपादन गर्न पनि हामीलाई लामो समय लाग्यो। खुद म आफै 2057 सालबाट नेपालमा एउटा वैकल्पिक, नेपालको आफ्नै मौलिकपन बोकेको राजनीतिक दर्शन, सिद्धान्त, विचारधारा के हुन सक्छ भनेर 57 सालबाट मैले खोजमूलक अध्ययन अनुसन्धान गर्न थालेको हुँ। यसबारेमा रिसर्च गर्न थालेको हुँ मैले। अनि गर्दा गर्दै पहिला यसलाई मैले सुरु गरेको आफ्नै व्यक्तिगत जिन्दगीबाट स्व अध्ययन गरेर, खोजमूलक अध्ययन गरेर सुरुवात गरेँ। त्यसपछि मेरो आफ्नो 4 जनाको परिवारमा यसको बारेमा अध्ययन गरेँ। त्यसपछि मेरो आफ्नै वडामा अनि आफ्नै गाविस त्यतिखेरको आफ्नै जिल्ला, त्यही कपिलवस्तु जिल्ला, कास्की जिल्ला, गोर्खा जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर यति जिल्लाहरूमा मैले व्यापक अध्ययन अनुसन्धान गरेर यहाँका तथ्याङ्कहरूलाई लिएर अध्ययन अनुसन्धान गर्दाखेरि एउटा नयाँ चिज पायौँ हामीहरूले। अनि त्यो नयाँ चिज भनेको जुन मैले आफ्नो कलेज लाइफमा, मतलब कलेजमा, विद्यालयमा, शिक्षालयमा पढ्दाखेरि नसिकेको कुरा, अनि नेपालको काङ्ग्रेस पार्टी, नेपालको कम्युनिस्ट पार्टीहरूमा पनि त्यो शिक्षा नभएको कुरा, जब मैले यहाँको धरातलीय यथार्थलाई मैले अध्ययन, खोजमूलक अध्ययन गर्न थालेँ, तब एउटा नयाँ चिज पाएँ। हो त्यो नयाँ चिजको नाम हामीहरूले, त्यतिखेर 7 जना देशभक्तहरूले यो नयाँ दर्शन जुन उपज आयो, नयाँ कन्क्लुजन आयो, त्यसको नाम हामीले राख्न पुग्यौँ नेपालवाद। नेपाल आमाको नामबाट, किनभने नेपालकै धरतीमा जन्मेको यो नयाँ दर्शन हो, नेपाली मौलिकपन बोकेको दर्शन हो। त्यसकारण यसको नाम नेपाल आमाकै नामबाट राख्नु पर्दछ भनेर हामीले नेपालवाद राख्न पुगेका हौँ। यसै गरिकन हामीले खोज, अध्ययन, अनुसन्धान गर्दै जाँदाखेरि अब नेपालको शासन व्यवस्था कस्तो हुनुपर्दछ भन्ने कुरामा हामीले गहिरो अध्ययन गऱ्यौँ, व्यापक अध्ययन गऱ्यौँ। नेपालको मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको पनि हामीले अध्ययन गऱ्यौँ। अनि विश्वका विभिन्न मुलुकहरूको अध्ययन गर्दै जाँदाखेरि नेपालको सन्दर्भमा, नेपालको सापेक्षतामा, नेपालको धरातलीय यथार्थमा एउटा नयाँ चिज जन्म्यो। यहाँ जुन मैले सोचेकै थिएन, कल्पना गरेकै थिएन, न त हाम्रो साथीहरूले सोच्नु भएको थियो, नयाँ चिज जन्म्यो। त्यो नयाँ चिज भनेको अब नेपालमा कम्युनिस्टहरूको शासन व्यवस्था, राजतन्त्रको
शासन व्यवस्था होइन, नेपालमा प्रजातान्त्रिक व्यवस्थाको जुन काङ्ग्रेसीहरूको शासन व्यवस्था होइन, बदेशवासीको शासन व्यवस्था होइन, तर नेपाली तन्त्र नेपालीको आफ्नै स्वामित्व अपनत्व भएको आफ्नै खालको शासन पद्धति नेपालमा चाहिन्छ। वडादेखि केन्द्रसम्म भनेर नयाँ पद्धति नयाँ प्रणालीको जन्म भयो, जसको नाम हामीले नेपाली तन्त्र राख्यौँ। यसरी नयाँ चिज जन्मेको छ नेपालमा। अब यसै गरिकन यी कुराहरू नेपाली राष्ट्रवादमा आधारित छन्। हामी प्रत्येक नेपालीहरू नेपालको माटोको माया मुटुमा राख्नु पर्दछ भनेर जबसम्म हामी प्रत्येक नेपाली नागरिकको हृदयमा मुटुमा नेपालको माटोको माया हुँदैन, प्राचीन नेपालदेखि अहिलेसम्मको नेपालको माटोको माया हाम्रो हृदयमा मुटुमा हुँदैन भने हामी सच्चा देशभक्त राष्ट्रवादी नेपाली हुन सक्दैनौँ। अनि त्यस्तो नेपालीले देशको निर्माण गर्न सक्दैन, त्यसलाई सबै किसिमका फोहोर मैलाहरूको पिञ्जराको बन्धनबाट छुटकारा दिन सक्दैन, मुक्ति दिन सक्दैन। नेपाललाई मुक्ति दिनको खातिर नेपालवाद, नेपाली तन्त्र, नेपाली राष्ट्रवाद चाहिन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। अनि हामी सातजना त्यतिखेरका सहकर्मीहरू संस्थापकहरूले यस कुराको निर्कोल गरेर यसलाई हाम्रो मार्गदर्शन दर्शन सिद्धान्त विचारधारा हामीले बनायौँ र आज त्यही आधारमा हामी चलिरहेका छौँ। यसको साथसाथै हजुरले देख्नुहुन्छ राष्ट्रिय मुक्ति आन्दोलन नेपाल। अनि कतिपयले भन्नुहुन्छ यो मुक्ति कस्तो खालको मुक्ति हो भन्नुहुन्छ। यसमा विभिन्न खालका मुक्तिका कुराहरू आउँदछन्। एउटा त व्यक्तिको आफ्नै मुक्तिको कुरा आउँदछ, हाम्रो वैचारिक सोचाइ, आत्मिकी सोचाइ, बोलीको शैलीको हावभाव व्यवहारका कुराहरू आउँदछन्। ती सबै हाम्रा कुराहरू अझसम्म नराम्रा छन् भने ती कुराहरूबाट पनि हामीले व्यक्तिगत रूपमा मुक्ति पाउनु पर्दछ, छुटकारा पाउनु पर्दछ। हामीले नकारात्मक अनैतिक कुराहरू सोच्दछौँ, अनैतिक कुराहरू बोल्दछौँ, अनैतिक काम कुराहरू गर्दछौँ भने त्यसबाट पनि प्रत्येक नेपालीले मुक्ति पाउनु पर्दछ। त्यो कुरामा हामी जोड दिँदछौँ। त्यति मात्र होइन, नेपाली जनताको सबैको गरिबीबाट मुक्ति पाउनु पर्दछ, अशिक्षाबाट मुक्ति पाउनु पर्दछ, रोगीपनबाट मुक्ति पाउनु पर्दछ। उनीहरूको घरविहीन अवस्था छ भने उनीहरूले घरविहीन अवस्थाबाट मुक्ति पाउनु पर्दछ, भूमिहीन अवस्था छ भने भूमिहीन अवस्थाबाट मुक्ति पाउनुपर्छ, बेरोजगार छ भने बेरोजगारी अवस्थाबाट मुक्ति पाउनु पर्दछ, अरू खालका उनीहरूको सामाजिक सुरक्षाको अभाव छ भने सामाजिक सुरक्षाको अभावबाट मुक्ति पाउनु पर्दछ। यी थुप्रै खालका मुक्तिका कुराहरू छन्। त्यति मात्र होइन, प्रत्येक नेपालीले अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, विभेद, छुवाछुत यी सबै खालका विकृति विसङ्गतिहरूबाट मुक्ति पाउनु पर्दछ। अनि प्रत्येक नेपालीहरूले भ्रष्टाचार, अनाचार, दुराचारहरूबाट मुक्ति पाउनु पर्दछ। यी थुप्रै खालका मुक्तिका कुराहरू छन्। यी सबै कुराहरू नेपालको राष्ट्रिय समस्याहरू हुन्। यी सारा राष्ट्रिय समस्याहरूबाट नेपाल र नेपालीले पूर्ण र समग्र रूपले मुक्ति पाउनका खातिर राष्ट्रिय मुक्ति आन्दोलन नेपालको जन्म भएको हो। यसले त्यस कुराको नेतृत्व गर्दछ र गरिरहनेछ जबसम्म नेपाल र नेपालीले समग्र र पूर्ण रूपले छुटकारा पाउँदैन, मुक्ति पाउँदैन, स्वतन्त्रता पाउँदैन। यो कुरामा हामीले विषय जोड दिँदछौँ। त्यति मात्र होइन, हाम्रो देशभित्र भएका यी सबै किसिमका नराम्रा विकृति विसङ्गतिहरूबाट मुक्ति पाउने कुरा मात्र होइन, हामीले हाम्रो नेपालमाथि, हामी नेपालीहरूमाथि विदेश र विदेशीहरूबाट हुने हस्तक्षेप, प्रभुत्व, अतिक्रमण, औपनिवेशिकता र साम्राज्यवादी विस्तारवादी सबै किसिमका षड्यन्त्रहरूको पिञ्जराको बन्धनबाट पनि छुटकारा पाउनु पर्दछ, मुक्ति पाउनु पर्दछ। त्यो मुक्तिको कुरा पनि हाम्रो राष्ट्रिय समस्याको सवाल हो एउटा, अनि भू राष्ट्रिय राजनीतिक समस्याको सवाल हो। त्यसलाई पनि हामी जोरदार ढङ्गले उठाएका छौँ। अनि हजुरले देख्न सक्नुहुन्छ यो मुद्दा भू राष्ट्रियताको, भू राजनीतिक सवालको मुद्दा हामीले व्यवस्थित रूपले ठिक ढङ्गले हामीले उठाएका छौँ। यति वर्षभरिमा हामीले क्रमशः 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै 6 नम्बरसम्मका हाम्रा मुद्दाहरू छन्। ती मुद्दाहरूलाई क्रमशः नेपाल र नेपालीहरूलाई सबै विदेशीहरूको हस्तक्षेपबाट, प्रभुत्वबाट, विस्तारवादी औपनिवेशिकताको बन्धनबाट छुटकारा दिनका खातिर यो हिसाबले हामीले काम गर्नुपर्छ भनेर हामीले नियमित र व्यवस्थित ढङ्गले आवाज उठाइरहेका छौँ, काम गरिरहेका छौँ। जनताको घर दैलोमा गएर जनतालाई बुझाइरहेका छौँ, जनजागरण ल्याइरहेका छौँ, पुनर्जागृत गर्ने काम गरिरहेका छौँ। अहिले हामीले यसरी काम गरिरहेको अवस्था हो। त्यही
भएर हामी भन्दछौँ नेपालका गुमेका भूभागहरू नेपालले फिर्ता लिँदै नेपाल र नेपालीहरूको पुनः एकीकरण गर्नु पर्दछ भन्ने कुरामा हामी भू राष्ट्रियता भू राजनैतिक सवालमा विशेष जोड दिँदछौँ। यसको साथसाथै हजुरले देख्नुहुन्छ हाम्रा 3टा मुख्य नाराहरू छन्। नेपाललाई विश्वभरिका सम्पूर्ण नेपालीहरू एक हौ र एकजुट हौ। पहिलो हाम्रो नारा त्यो हो। यो नाराको अर्थ के हो कि नेपाललाई साँच्चै नै नयाँ नेपाल बनाउने भने संसारभरिका आज नेपालमा 3 करोड नेपालीहरू छौँ। नेपाली नागरिकहरू नेपालभित्र, नेपालदेखि बाहिर नेपालको जमिन सहित हिन्दुस्तानको भएको हाम्रो कामरू कामाख्या मन्दिर पूर्वमा, त्यहाँदेखि लिएर काङ्गडाको रावी नदीसम्म, दक्षिणमा पनि विभिन्न ठाउँहरूबाट जुन हाम्रो नेपाली जमिन हिन्दुस्तानको हुन पुगेको छ, इन्डियाको भारतको हुन पुगेको छ, ती जमिनहरूमा रहने नेपालीहरू सहित हामी 5 करोड नेपाली छौँ। त्यति मात्र होइन, बर्मा, सिङ्गापुर, हङकङ लगायत विश्वका विभिन्न मुलुकहरूमा गएर सारा नेपालीहरूको सङ्ख्या भन्यो भने 8 करोड नेपालीहरू छन्। आज 8 करोड विश्वभरिका नेपालीहरू एक हौ। हाम्रो भाषाको हिसाबले, हाम्रो वेशभूषाको हिसाबले, हाम्रो भावनाको हिसाबले हामी नेपाल देश हाम्रो पितृभूमि हो, कसैको मातृभूमि हो। त्यो भावनाका आधारमा हामीहरू संसारभरिका नेपालीहरू एक हौ। अब चाहिँ सारा संसारभरिका 8 करोड नेपालीहरू सचेत रूपमा, राजनीतिक रूपमा सङ्गठित हुनुपर्छ, एकजुट हुनुपर्दछ भन्ने हाम्रो पहिलो नाराको अर्थ हो। अनि सारा संसारभरिका नेपालीहरू एकजुट भएर कस्तो नेपाल बनाउने त? हामीले नयाँ नेपाल बनाउनु पर्दछ। त्यो नयाँ नेपालभित्र कुन कुन विशेषताहरू हुन्छन्, कुन कुन तत्त्वहरू हुन्छन् भन्दाखेरि हामीले भनेका छौँ, कितालीका साथमा भनेका छौँ हामीले नेपाललाई पवित्र, एकीकृत, सुन्दर, शान्त, विशाल, सुरक्षित, समृद्धिशाली, विकसित, शक्तिशाली र सुउदाहरणीय नेपाली तान्त्रिक राष्ट्र बनाओ। यस किसिमको नेपाल बनाउने हाम्रो प्रतिबद्धता हो। राष्ट्रिय मुक्ति आन्दोलन नेपालको प्रतिबद्धता हो। यसमा लाग्ने नेताहरूको, कार्यकर्ता, सदस्यहरूको प्रतिबद्धता हो। त्यस कुरामा हामी जोड दिन्छौँ। सारै संसारभरिका नेपालीहरू एक हुने भने यस्तो नेपाल बनाउन हामीले 18 वर्षमा यी सबै कुराहरू गर्न सक्छौँ। त्यो हाम्रो गुरु प्लानमा छ, गुरु योजनामा छ, मास्टर प्लानमा छ हाम्रो। यसपछि हामीले भनेका छौँ तब बल्ल नयाँ नेपाल हुन्छ भनेका छौँ। अनि अन्तिममा त्यतिले मात्र पुगेन, हामीले भनेका छौँ देशभक्तिको नाराले नेपाल बचाऊ नेपाली साराले। अब हामीले नेपालको सुरक्षा गर्नु छ। अस्ति भर्खर हजुरले सुन्नुभयो, हाम्रो चाहिँ महाकालीमा धामीजीलाई उतापट्टिको चाहिँ सुरक्षा कर्मीले त्यो तुइन काटिदिएर उहाँको चाहिँ त्यहाँ हत्या गर्यो उनीहरूले, एउटा नेपाली नागरिकको। कति जघन्य अपराध गरेको छ हिन्दुस्तानको त्यो सुरक्षाकर्मीले, जो त्यहाँ सिक्युरिटी बोर्डर फोर्सको रूपमा त्यहाँ रहेको थियो। आज यस्तो खालको थुप्रै नेपालीहरूले हिन्दुस्तानी सीमा सुरक्षा बल दलद्वारा अपमानित हुनु परेको छ, पीडा सहनु परेको छ। त्यसकारण यो अवस्थामा हिन्दुस्तानको यहाँ राजनैतिक हस्तक्षेप छ, आर्थिक हस्तक्षेप छ, सांस्कृतिक हस्तक्षेप छ, धार्मिक हस्तक्षेप छ, सामाजिक हस्तक्षेप छ, थुप्रै कुराको हस्तक्षेपहरू छ। यहाँको व्यापारीहरूले उसले हस्तक्षेप गरेको छ, यहाँको उद्योगपति पुँजीपतिहरूले उसले हस्तक्षेप गरेको छ। हामीलाई फस्टाउन दिन्न, हाम्रा योजनाहरूमा उसले हस्तक्षेप गर्छ, हाम्रा योजनाहरूलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन दिन्न। त्यसकारण यहाँ हामीले हाम्रो देशको रक्षा पनि गर्नु छ, नेपाली जातिको रक्षा पनि गर्नु छ। त्यसकारण देशभक्तिको नाराले नेपाल बचाओ नेपाली साराले भनेर हाम्रो तेस्रो नारा हो। अनि यस्तो खालको नारा हामीले राष्ट्रिय मुक्ति आन्दोलन नेपालले दिएका छौँ। त्यसकारण आज अब धेरै समय छैन, यस्तै कुराहरू पछि अरू बेलामा पनि हामी बताउने नै छौँ। आज चाहिँ एकदमै छोटकरीमा हजुरहरूलाई यदि मैले बिन्ती टक्राएँ अनि हजुरहरूले देख्नुहुन्छ यो हाम्रो एउटा मुद्दा कि पहिला हाम्रो नेपाल सुगौली सन्धि हुने बेलासम्म 1814 मार्च महिनासम्ममा हाम्रो नेपाल 3,68,000 वर्ग किलोमिटरको थियो। त्यतिखेरसम्म हाम्रो नेपालको भू क्षेत्रको क्षेत्रफल हाम्रो एरिया त्यति थियो। अनि जब 1816 4 मार्चमा जब सुगौली सन्धि भयो, त्यसपछि नेपालले 2,20,819 वर्ग किलोमिटर भूभाग गुमाउनु पर्यो। हामी चाहन्छौँ, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले चाहँदछ नेपालका गुमेका ती भूभागहरू अब जति नेपालले फिर्ता पाउनु बाँकी छ, ती फिर्ता पाउन बाँकी भूभागहरू नेपालले फिर्ता पाउनु पर्दछ। हिन्दुस्तानले नेपाललाई फिर्ता दिनु पर्दछ। ब्रिटिसहरूले पनि, किनभने ब्रिटिससँग भएको सम्झौता हो,
ब्रिटिसहरूले पनि यसमा हस्तक्षेप गरेर ब्रिटिसहरूले बेलायतीहरूले अङ्ग्रेजहरूले यो सन्धिलाई सकारेर उनीहरूले नेपालको भूभाग नेपालकै हो, उनीहरू नेपाललाई सम्पत्ति छ भनेर ब्रिटिसहरूले पनि ब्रिटिस सरकारले पनि भन्नुपर्दछ। अनि त्यो आधारमा हिन्दुस्तानले नेपालको भूमि नेपाललाई फिर्ता गर्नुपर्दछ। अनि यो भूमिको सीमाको समस्या सदाको लागि अन्त गर्नुपर्दछ। हामीले यी कुराहरूलाई आज 13 वर्षदेखि व्यवस्थित रूपमा उठाइरहेका छौँ। अरू दलहरूले यदा कदा कहिले काहीँ मात्रै अकेजनली उनीहरूले उठाउने गर्छन्। जब सीमामा कुनै दखलन्दाजी हुन्छ पारिपट्टिबाट बल्ल उठाउने गर्छन्। तर हामीले त 2065 साल साउनको 30 गतेबाट निरन्तर उठाउँदै आएका छौँ। किनभने हाम्रो रगतको रोममा देशभक्तिको भन्ने भावना छ, हाम्रो मुटुमा नेपालको माटोको माया छ। त्यही भएर यस कुरालाई हामीले व्यवस्था विविध ढङ्गले हामीले नियमित रूपमा उठाइरहेका छौँ। त्यसैले आज हजुरलाई यति कुरा बिन्ती टक्राउँदै यति कुरा बताउँदै आज हामी नयाँ ढङ्गले राष्ट्रिय मुक्ति आन्दोलन नेपाल भन्ने दल 2065 सालको कार्तिकको 27 गते हामीले हाम्रो दललाई त्यतिखेरको निर्वाचन आयोगमा पहिलोचोटि जानकारीको लागि हामीले दर्ताको लागि दिएका थियौँ। त्यसपछि हामीले विभिन्न चुनावहरूमा भाग लिँदै आयौँ। हो, हामी सङ्घीय संसदमा पुग्न सकेनौँ, प्रदेश संसदमा पुग्न सकेनौँ। तर अचम्मको कुरा छ, हामीले जतिवटा चुनावमा अझसम्म भाग लियौँ, नेपालको कुनै पनि भोट हाल्ने ठाउँमा बाकसमा हाम्रो खाली भएन। कुनै पनि ठाउँमा खाली भएन। सबै ठाउँबाट हामीलाई एउटा दुईटा भोट, 10-12वटा भोट, 1000-2000 भोट आइरहेको जतासुकैबाट। हामी पुग्न नसके तापनि यो किन हो? किनभने बिस्तारै बिस्तारै यो देशभक्तिको भन्ने भावना, देश प्रेमको भन्ने भावना बिस्तारै सञ्चार हुँदैछ र प्रत्येक नेपालीको मन मस्तिष्कमा यो घुस्दैछ, पस्दैछ। आज हामीहरू जो जति यहाँ छौँ, हामी सबैको कर्तव्य हो यो राष्ट्रिय मुक्ति नेपालले जुन विचारधारा लिएको छ, दर्शन सिद्धान्त लिएको छ, यसलाई अब हामीले अँगालौँ। हजुरहरूले भन्नु होला, अब अन्तिममा म भन्दैछु, अरूले हामीलाई आरोप लगाउँछन् तिमीहरू कम्युनिस्ट हो कि काङ्ग्रेस हो कि राजावादी हो कि मधेसवादी, के हो तिमीहरू भन्न सक्छन्। हामी न मधेसवादी हौँ, न राजावादी हौँ, न काङ्ग्रेसवादी हौँ, न साम्यवादी, समाजवादी, नयाँ जनवादी, केही पनि होइनौँ। हामीहरू के हौ? हामीहरू नेपालवादी हौँ, नेपाली तन्त्रवादी हौँ, नेपाली राष्ट्रवादी हौँ। नेपालको माटोको सुरक्षाको लागि प्रत्येक नेपाली जनता, नेपाली नागरिक, नेपाली जाति जो सदस्य विदेशभरि छरिरहेका छन्, सबैको रक्षा गर्नु हाम्रो कर्तव्य हो। सबैको हक हित अधिकारको लागि लडाइँ गर्नु हाम्रो कर्तव्य हो। एउटा महान दर्शन लिएर, महान भिजन, मिसन र एक्सन प्लान सहित हामीहरू अगाडि आएका छौँ। हामीहरूले नेपालको विकासको लागि 18 वर्ष गुरुयोजना बनाएका छौँ। 18 वर्षमा कुनै पनि प्राकृतिक प्रकोपहरू भएनन् भने, नराम्रो दुर्घटनाहरू निम्तेन भने, 18 वर्षमा राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई नेपाली जनताले बहुमत र सत्तामा पुर्यायो भने 18 वर्षमा नेपालको काया पलट गरिदिन्छौँ भने हाम्रो प्रतिबद्धता हो। यदि हामीले ठोकका साथ भन्न सक्छौँ, हामीसँग त्यस्तो मास्टर प्लान छ, त्यो भिजन छ, मिसन छ, एक्सन प्लान छ, जुन पछि हामी हजुरलाई बताउने छौँ। यति भन्दै आजको हाम्रो यस कार्यक्रममा यो शुभकामना आदान प्रदानको कार्यक्रम र दलीय एकताको घोषणा सभामा हजुर सबैजना जसरी आफ्नो ढङ्गले सक्रिय सहभागिता जनाउनुभयो, हजुरलाई म फेरि पनि आभार प्रकट गर्दै धन्यवाद टक्राउँदछु।